हेलो गाइज, आज हाम्रो नेपालको अन्तिम दिन है। हामी काठमाडौँ जाँदैछौँ घरबाट। आज चाहिँ हाम्रो फ्यामिली मेम्बर हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, यता चाहिँ हाम्रो हस्बेन्ड मेरो। सो तपाईँले कस्तो भइरहेछ मम्मी? म एक्साइटेड पनि छु, त्यसपछि अनि अलिकति नर्भस पनि छु, किनभने अब छोरीलाई अब छोरी ज्वाइँलाई अब विदेश पठाउने भनेपछि अलिकति अब मनमा कता कता अलिकति पीडा पनि छ। अनि पढ्न जान लागेको, उद्देश्य पुरा गर्न जान लागेको उनीहरूले अब त्यो पढाइ पुरा गर्नलाई अब शुभकामना पनि छ। त्यसमा म धेरै धेरै खुसी छु। सो बुवालाई बुवा अब एकदम मलाई अब आउँदा यात्रा एकदम राम्रो लागेको छ। रमाइबाट बुटोलसम्म पुग्दा खुसी लाग्यो। अब बिच बाटोमा पनि एकदम मिठा नास्ता खाँदै रमाउँदै यहाँसम्म त पुग्यौँ। अब विदेशको लागि युकेको लागि अब अध्ययनको लागि जाँदा मलाई त अब एकतिरबाट खुसी लागेको छ। तर अब छोरी जस्तो मान्छे, ज्वाइँ जस्तो मान्छे अब जाँदाखेरि अलि सुनो जस्तो महसुस लाग्यो। अब यसलाई मैले त्यो सुनुको रूपमा लिएको छैन, खुसीको रूपमा लिएको छु। पक्कै पनि अब त्यहाँ गएर राम्रो होला भन्ने मैले सोच बनाएको छु, सोचेको पनि छु। र पक्कै पनि उहाँले आफ्नो उद्देश्य पुरा गरेर फेरि भेट हुने भन्ने आशा लिएको छु होइन। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ? नेपाल छोड्दाको अनुभव कस्तो छ? खुसी नै लागिरहेछ भनौँ होइन। अब यतातिर पनि अनुभव लिइसकेर अब जियो श्रीराम प्रोपर्टीमा काम गरिसकेर अनुभव लिएर अब नेपालमा चाहिँ अब जियोस फ्युचरको लागि चाहिँ अलि पोसिबिलिटी अलि कम देखेर होइन विदेश ट्राई गरेको। अब विदेश पनि भइहाल्यो नै होइन। नेपालमा पनि सम्भावना त धेरै नै छन् होइन। तर पनि अब सम्भावना भए तापनि अब त्यो सेटलमेन्टको लागि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, अलिक टाइम लाग्ने रहेछ होइन। अब भोलि गएर बच्चा बच्ची, भोलि गएर फ्युचर जेनेरेसनको लागि पनि केही हदसम्म राम्रो होला भनेर अब जान आँटेको छौँ होइन। त्यही मिक्स फिलिङ्स छ। एक्साइटेड पनि छु, नर्भस पनि छु। नयाँ ठाउँ, नयाँ। सो गाइस, त्यही हो आज अन्तिम दिन। अलि नर्भस पनि छु, स्याड पनि छु भनौँ होइन। त्योभन्दा पनि बढी एक्साइटमेन्ट छ। अब नेपाल छोडेर जाँदैछौँ होइन। नेपालको धेरै कुराहरू मिस हुन्छ। तर पनि अब केही न केही चिज पाउनको लागि केही चिज गुमाउनै पर्छ होइन। पर्मानेन्टली छोडेर जान लागेको पनि होइन। ब्याक टु नेपाल आएर पनि केही गर्ने प्लानहरू छ। सो त्यही हो, बाई। अलमोस्ट हाम्रो प्याकिङ चाहिँ डन भइसक्यो। 2टा सुटकेस हामी लगिरहेको छौँ। टोटल चाहिँ हाम्रो पर पर्सन 30 केजी लग्नुपर्ने हुन्छ। तपाईँले सुटकेस चाहिँ 23 केजी र ह्यान्डब्याग 7 केजी लग्नुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँ सुटकेसमा चाहिँ किचनको सामानहरू चाहिँ राखेको छौँ। यो कुकर हो, अनि खानेकुराहरू पनि राखेको छौँ। 2PM मेरो फेभरेट है। स्याम्पूहरू भयो, डाडु पन्युहरू सबै भनौँ न, तन्ना सन्ना होइन राखेको छौँ। अनि यतातिर मेरो ब्याग मेकअपको सामानहरू रहेको छ। अनि यो चाहिँ हाम्रो ह्यान्ड क्यारी ब्याग हो। ह्यान्ड क्यारीमा चाहिँ 7 केजी भन्दा माथि हुनु हुँदैन। यो चाहिँ डकुमेन्टेसनको पार्ट हो। सबैभन्दा हामीले नछुट्याउने कुरा होइन, टिकट भइ नै हाल्यो। अनि त्यसपछि तपाईँको CTM भइ नै हाल्यो, यो होटल रिजर्भेसनको लागि होइन गरेको डकुमेन्ट हो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको कोरोना भाइरस टेस्टको रिजल्ट पनि हुनुपर्ने हुन्छ। र अर्को चाहिँ लोकेटर फर्म, यो भएन भने तपाईँले चाहिँ फर्काइदिन्छ। सो एकदमै इम्पोर्टेन्ट है, तपाईँले यो भरेर चाहिँ प्रिन्ट गरेर लगाउनुपर्ने। अनि त्यसपछि TBको रिपोर्ट भइ नै हाल्यो। अनि भिजा आएको होइन, सबैभन्दा यही नै इम्पोर्टेन्ट हो डकुमेन्टेसन पार्टको लागि। त्यही हो, हामी नेपाललाई एकदमै मिस गर्छौँ। यो रुमलाई पनि मिस गर्छौँ। अन्तिम बसाइ हो हाम्रो। सो अब चाहिँ हामी खाना खान जान्छौँ। बाई बाई। सो गाइज, हामी रेस्टुरेन्ट पुगिसक्यो है। अब हामी खाना खान्छौँ। के खाने आज स्पेसल? म त नेपाली खाना खाने है। म नि त्यही खाने होला, सबभन्दा यही नै मिस हुन्छ होला। चटचट बनाएर त्यो खाने होला। बिरयानीहरू त छैन क्या? बिरयानी छ है।
कसरी छ बिरयानी बिरयानी चिकन मटन दम बिरयानी दम मटन बिरयानी दम के मटनमै हो मटन चिकन ए मटन यता है अनि घिउ र त्यो लगाइदिन खुर्सानी सो गाइज हाम्रो खाना आइसक्यो अब हामी स्टार्ट गर्छौँ लास्ट डे अफ नेपाल है सो हामी थकाली खाना खाँदैछौँ यो चाहिँ मटन खाना हो अनि हजुरको के हो चिकन हो है चिकन हो सो एकदमै मिठो देखिरहेको छ अब हामी टेस्ट गरेर पनि तपाईँले देखाउँछौँ है त टेस्ट गरेर देखाइदिनुहोस् न त कस्तो छ देख्दाखेरि नै मिठै छ अब पहिला त आँखाले खाने हो नि त आँखाले खाइसकेँ अब टेस्टमा 100% मिठो छ होला भन्ने विश्वास गर्छु भनौँ न ओके घिउ हाल नि त घिउ सट्टा यसरी लोकल घिउ यसरी राखेर होइन यतिको खायो भनेपछि अनि ज्यान पनि टप्पको हुन्छ कि दाल मासको दाल मेरो बेस्ट हो है मासको दाल दाल एड गरेर तरकारी मजाले मिठो लाग्यो यत्रो दिन बस्यौँ ओके बाई अब हामी खाना स्टार्ट गर्छौँ एकदमै मिठो छ एकदमै कामसाम छिटाएर बरु मिटिङ हुन्छ भने चाहिँ ट्रेन भित्र छ होइन भित्र बसेर सोधिहाल कामसाम देखाएर चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स थियो नि त हाम्रो फ्लाइट नेपालको 8:25 छ तिम्रो छोरो म हिजो उहाँ पुग्यो क्या डोमेस्टिक हिँड्छ पुलिसको हेर पनि कहाँ बसेको यहाँदेखि चिनोबाट उहाँबाट बसेको 50% नै कहाँ लगाएको है भने अमन पनि बाई गरिदिनु हो है भित्र जान्दिनँ त मलाई अब यस्तो भनेर जान्दा के जाने तिमीले त फोटो सब खिच्ने खिचिदियो यहीँदेखि दिँदो रहेछ है जान आउनु त उता दिनु हुन्छ छैन पछाडि सबै घुमेर आउनुपर्छ के आउनु हेरियो ल ल ल अमन ल अमन राम्रोसँग गयो राम्रोसँग गए है ल बाई बाई ल है सब कुछ छ जानु राम्ररी जानेको यहाँनिर के गर्नुपर्ने हो पिसिआरको स्ट्याम्प गर्नुपर्छ है फर्स्टमा छुट्टा छुट्टै गरेर पुग्यो हजुर हजुर हामी के सो पहिला चाहिँ तपाईँ एयरपोर्टमा आइसकेपछि यहाँ चाहिँ पिसिआरको स्ट्याम्प लाउनु पर्ने हुन्छ होइन अनि त्यसपछि तपाईँ बोर्डर पासको लागि स्टुडेन्टहरू चाहिँ यहाँबाट जानुपर्ने हुन्छ र अरू चाहिँ उताबाट जानुपर्ने हुन्छ सो अब हामी जाँदैछौँ हजुर
हामी बोर्डर पासको लागि जाँदैछौँ। काम त गरेको छैन हो नाप्नु न यता कति केजी छ नाप्नु मिल्छ नि मिल्छ हो हुन्छ त नापेको लागि नेक्स्ट कति लाग्छ भन्छ पुलिसक्यो यता लाग्दैन यो चाहिँ कति केजी ए 15 यहाँ 20 मात्रै है अझै धेरै नै रहेछ अझै भन्नु छ त्रिभुवन विमानस्थल भन्सार कार्यालय बोर्डिङ पास हुँदैछ अब लाइन एकदमै लामो छ अब हामी कहाँ जाने अब हामी इमिग्रेसन जाँदैछौँ हेलो के गर्दैछौँ हामी अहिले हामी फ्लाइटको वेट गर्दैछौँ है 8:35 मा हाम्रो फ्लाइट रहेको छ इमिग्रेसनबाट हामी डाइरेक्ट चेकिङ भएर यहाँ कुरिरहेको छौँ सो तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ दृश्य यहाँ सबैजना वेट गरिराख्नु भएको छ एनिथिङ भन्नुपर्ने केही छ अहिलेलाई त केही पनि छैन अब हल्का नर्भस भइहाल्छ OMG आर यु फिलिङ नर्भस अनि नर्भस भएर पनि एक्साइटेड पनि छु भनौँ न म चाहिँ एक्साइटेड छु नर्भस चाहिँ म 0% छु आई डोन्ट नो वाइ है के कुरामा नर्भस हुनुहुन्छ त हजुर अब त्यहाँ गएर अब कसरी सेटल हुने त्यो आई मिन भर्खर स्टार्टिङ फेज हो नि त अब त्यहाँ गएर रुम कस्तो हुन्छ फ्ल्याटमेट कस्तो हुन्छ त्यहाँ गएर हरेक कुराहरू हेर्नुपर्ने हुन्छ होइन त्यो कुरालाई लिएर चाहिँ अलि नर्भस छु म फेरि अल इज वेल थ्योरीमा बेस्ट भएर बसिरहेको छु है ओके बाई रातिको भ्यू
कस्तो दामी देखियो تفضلوا بإخبارنا إذا كان هناك أي شيء يمكننا نقوم به لمساعدة सरी फाइनल्ली हामी कतार पुगेको छौँ दोहा कतार भन न दोहा कतार फाइनली we are here at Doha Qatar feels different हाम्रो लगेज कता हुन्छ I don't know हाम्रो लगेज कता हुन्छ हामी त यतिकै गइरहेको छ मान्छे त डिफ्रेन्ट कन्ट्री जाने होला हामी कुन कन्ट्रीको हो यस्तो हो क्या ल फर्स्ट प्रायोरिटी त्यहाँ कहाँ बोर्डिङ हुन्छ कहाँ चेक इन हुन्छ त्यही हजुर हाई कहाँ पुग्यो हामी मलाई पनि थाहा छैन कहाँ पुग्यो तर हामी जाँदैछौँ दोहा कतार फाइनली हामी दोहा कतार पुगिसक्यौँ है गाइज रातिको 10 बजेको छ अब हामी जाँदैछौँ लगेज लिन हामी जान चाहिँ कहाँ लागेको अरे हामी युके हो र होइन होला जस्तो छ रेल त मैले यस्तो गरेँ छैन एकदमै निद्रा लागिरहेको छ है हामी दोहा कतारमा छौँ बोर्डिङ पास गरेर हामी बसिरहेको छौँ रातिको 2 बजेको छ अब हाम्रो 3 बजेको फ्लाइट छ सो वेटिङ गरिरहेको छौँ द्याट्स इट कस्तो फिल भइरहेछ त अब युके अब 6 घन्टामा पुग्छौँ एकदमै खुसी फिल भइरहेको छ है नेगेटिभ इमोसन त्यस्तो केही पनि छैन आई एम ब्यालेन्सिङ इट Overall, I'm feeling excited, happy, optimistic. हामी पुग्यौँ त फाइनली हामी पुगिसक्यौँ कति बजेको छ त अहिले नेपालको 12 बजेको छ है यहाँ चाहिँ ओके यही होटलमा बसिरहेको छौँ क्वारेन्टिन 10 दिनको लागि अब बाँकी चाहिँ कोठाहरू पछि तपाईँलाई देखाउने नै छौँ टिल देन बाइ बाइ सब्सक्राइब आवर च्यानल टेक केयर